हाई फ्रेन्ड म हिरासन तपाईँहरू देखिरहनु भएको छ वास्तविक प्रो वास्तविक प्रो आजको यस भिडियोमा हामीले इन्टरनेट डाउनलोड म्यानेजरलाई फ्रीमा कसरी 100% हाम्रो कम्प्युटरमा प्रयोग गर्न सक्छौँ भन्ने विषयमा आजको यस भिडियोद्वारा म तपाईँहरूलाई देखाउने छु। सबैभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोस् र आउनुहोस् आज इन्टरनेट डाउनलोड म्यानेजरलाई 100% हामीले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कसरी लाइफ टाइमको लागि प्रयोग गर्न सक्छौँ म आजको यस भिडियोबाट तपाईँहरूलाई जानकारी दिनेछु। ओके फ्रेन्ड, तपाईँ देखिरहनु भएको भिडियोलाई यसरी पज गरिदिनुहोस् अनि पज गरिसकेपछि तल डिस्क्रिप्सनमा दुईवटा लिङ्कहरू छ। जस्तै पहिलो लिङ्क छ यो इन्टरनेट डाउनलोड म्यानेजरको, यसलाई खोलेर मैले प्राय इन्टरनेट डाउनलोड म्यानेजरमा क्लिक गरेपछि यहाँ आफै डाउनलोड हुन्छ। ओके, यो सेटअप डाउनलोड हुन्छ। अनि त्यसपछि अर्को लिङ्क दिएको छु मैले प्याजको लागि, र यसलाई पनि क्लिक गर्नुहोस् र यहाँ एउटा पेज खुल्नेछ। ओके, खुलिसकेपछि यसलाई यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। ओके, यसरी डाउनलोड हुन्छ। ओके, यसरी डाउनलोड कम्प्लिट भइसकेपछि यहाँ यो डाउनलोड भएको फाइलमा राइट क्लिक गरेर सो इन फोल्डरमा जानुहोस्। ओके, यो सो इन फोल्डरमा गइसकेपछि यहाँ दुईवटा सेटअपहरू छन्। जस्तै पहिलो छ यो इन्टरनेट डाउनलोड म्यानेजरको र दोस्रो रहेको छ यो प्याजको। अब एउटा महत्त्वपूर्ण कुरा के गर्नुहोस् भनेपछि इन्टरनेटलाई हटाइदिनुहोस् र अब यसलाई रन गरिदिनुहोस्। इन्टरनेट डाउनलोड म्यानेजरले डबल क्लिक गरेर ओके यसलाई फिनिस गरेर यस्तो खालको पेज खोल्छ, यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि अब के गर्नुहोस् भनेपछि यसलाई हटाइदिनुहोस् यसरी स्टप। अर्को के गर्नुहोस् भनेपछि यो एउटा जिप फाइल हो, विनरारले जिप गरेको फाइल हो। यसलाई यसरी देखिएको छैन, तपाईँकोमा आइकन फरक देखिएको छ भने तपाईँले यो विनरार डाउनलोड गरेर कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई म यहाँनिर स्ट्राक हेयर भनेर स्ट्याक गर्छु। स्ट्याक गरिसकेपछि यहाँ प्याज भनेर आउँछ, यो प्याजको फोल्डर हो र यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ दुईवटा अप्सनहरू छ, यो पहिलो अप्सन र दोस्रो अप्सन गरेँ। र यो दुईवटा अप्सन के को लागि हो भनेको भने यो बिटको लागि हो। जस्तै तपाईँको कम्प्युटर कुन बिटमा छ त्यसलाई चेक गरेर, तपाईँले चेक गर्नको लागि माई कम्प्युटर अथवा दिस पिसीलाई राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यहाँ 64 बिटमा छ र मैले 64 बिटमा इन्स्टल गर्नेछु। र तपाईँको आफ्नो हेरेर यो माथिको 32 बिट हो भने तलको 64 बिटमा छ, तपाईँको जुनमा फिट हुन्छ त्यही इन्स्टल गर्नुहोला। एउटा रार फाइल छ, यसलाई पनि स्ट्याक हेयर गर्नुपर्छ। अनि यहाँ पासवर्ड माग्दछ, र बाई द वे पासवर्ड यहाँ पनि छ तपाईँको 123, नत्र यसमा यो फाइलमा 123 पासवर्ड लगाउँदा पनि हुन्छ। 123 ओके ओके, यति गरिसकेपछि यहाँ प्याज खोल्दछ र यसलाई हामी इन्स्टल गर्नेछौँ। ओके, प्याज फिनिस भइसकेको छ। त्यसपछि हामी के गर्दछौँ त भनेपछि विन्डोज र आरको बटनलाई थिचेर REGETIT र यसलाई अनि यस गरिदिउँ। ओके, त्यसपछि तपाईँको यस्तो पेज खुल्नेछ SQI। यो दोस्रो नम्बरमा तपाईँ यसरी क्लिक गर्नुहोस् अनि त्यसपछि सफ्टवेयरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डाउनलोड म्यानेजरमा क्लिक गर्नुहोस् र डाउनलोड म्यानेजरमा क्लिक गरिसकेपछि यहाँ लास्ट भनेर होला एबी लेखेको, यो रेड अक्षरमा लेखेको लास्ट चेक भनेर छ, यसलाई डबल क्लिक गर्ने। अनि यहाँ तपाईँको डेट देखाएको हुनसक्छ, यसलाई चाहिँ पुरै हटाइदिनुहोस्। यो मैले पहिले हटाएको कारणले यहाँ खाली देखाएको छ,
तपाईले पनि के गर्नुस् पुरै हटाइदिनुस् ब्याक स्पेसले अनि त्यसपछि ओके गर्दिनुस् त्यसपछि यो हटाउनुस् अनि रिस्टार्ट गरेर चेक गर्नुस् डाउनलोड गर्नुभयो इन्स्टल गर्नुभयो रिस्टार्ट गर्नुभयो र पनि तपाईको कम्प्युटरमा यहाँनेर डाउनलोडको अप्सन आएको छैन भने त्यो बाँकीको भिडियो मेरो अर्को भिडियोमा छ त्यसरी हेर्नुस् अथवा डिस्क्रिप्सनमा दिएको लिंकद्वारा पनि तपाईले त्यो भिडियोलाई हेरेर यहाँ एड गर्न सक्नुहुन्छ यो भिडियोको लास्टमा मैले स्क्रिनमा देखाएको भिडियोद्वारा पनि तपाई हेरेर चाहिँ यहाँ डाउनलोड हुने सेटिङ तपाई लिन सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नको लागि मेरो व्हाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला धन्यवाद।